शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। अहिलेको समयमा जेठ महिनाको समय आइसकेको भए तापनि हाम्रो चन्द्रमान अनुसार हाम्रो पञ्चाङ्ग अनुसार वैशाख मासको समय नै चलिराखेको छ र हामीले वैशाख मास माहात्म्यको कथालाई श्रवण गरिराखेका छौँ। आजको प्रसङ्गमा 21औं अध्यायको कथालाई श्रवण गर्नेछौँ। अत्यन्त भक्तिपूर्वक श्रवण गर्नुहोला। फेरि श्रुतदेवजीले भन्नुभयो अघिल्लो प्रसङ्गमा जब शङ्ख नाम गरेका ब्राह्मणले त्यो व्याधालाई विभिन्न प्रकारका धर्मको उपदेश गर्नुभएको थियो, त्यसै समयमा वृक्षबाट जुन एउटा सर्परूप भएर त्यहाँ बसिराखेको एउटा प्राणी त्यहाँबाट निस्किएको थियो, त्यसलाई देखेपछि शङ्खले आश्चर्यचकित हुँदै त्यो सर्प पुरुषलाई तिमी को हौ र यस्तो दशा तिम्रो कसरी भयो भनेर सोधे। कुन कर्मले गर्दा अशुभलाई धारण गर्ने भएको, नराम्रो योनिमा तिम्रो जन्म भयो, अरू आज अकस्मात तिम्रो यो दुर्योनिबाट मुक्ति पनि कसरी भयो, यो सबै कुरा विस्तारपूर्वक भन। शङ्खले यस्तो प्रकारले सोधेपछि तब ती ब्याल पुरुषले लौरो जसरी भुइँमा लड्दछ त्यसरी नै लडेर दण्डवत प्रणाम गर्दै अति विनम्र भएर हात जोडी यो वाक्य भन्न थाले। पूर्व जन्ममा म प्रयाग नाम गरेको अति पावन क्षेत्रमा रूप र यौवनले सम्पन्न विद्या मदले अति घमण्डी धेरै बोल्ने कुनै एउटा ब्राह्मण थिए। त्यो समयमा म धेरै धनी धेरै पुत्रहरू भएको, सदैव अहङ्कारमा रहने हुनाले दूषित बुद्धि भएको कुसित मुनिको रोचन नाम गरेको छोरो थिएँ। त्यस समयमा बस्नु सुत्नु निदाउनु मैथुन आदि गर्नु जुवा खेल्नु त्यसै गरी दुनियाँदारीको गफ गरिरहनु ब्याजमा पैसा लगानी गर्नु नै मेरा कामहरू थिए। कसले के भन्छ भनेर त्यसको लोकनिन्दाको त्यान्द्रो बराबर पनि ख्याल नगर्ने भएको घमण्डीमा सधैँ तिनै कर्महरू मात्र गर्दथे। मलाई राम्रो कर्ममा कहिले अलिकति पनि श्रद्धा हुँदैन थियो। दुर्बुद्धि दुष्ट मेरो यसरी नै केही समय बित्यो। तब यस्तै वैशाख मासमा जयन्त नाम भएका कुनै ब्राह्मणले त्यस क्षेत्रमा बास गर्ने पुण्य कर्म गर्ने ब्राह्मण लगायत सबै भक्त भागवतहरूका लागि अति प्रिय लाग्ने भएका ती वैशाख मास सम्बन्धी धर्महरूलाई सुनाउँदथे। हजारौँ नर नारीहरू, क्षत्रियहरू, वैश्यहरू र शूद्रहरू सबैले बिहान स्नान गरेर अविनाशी मधुसूदन भगवानको राम्ररी पूजा अर्चना गरेर शुद्ध भएर मौन रहेर वासुदेव भगवानको कथामा तल्लीन भएर जयन्तले राम्ररी भनेको त्यो कथालाई निरन्तर सुन्दथे। दम्भ र आलस्यले रहित भएर वैशाखको धर्ममा लागेका ती श्रोताहरूको त्यस सभामा कौतुकवश हेर्नका लागि म प्रविष्ट भएँ। पगडी लगाएको मैले शिरले नमस्कार पनि गरिन। पान खाँदै थिएँ। सर्वाङ्गमा लौकिक सुखको इच्छाले चन्दन लगाएको थिएँ र शरीरमा कुर्ता आदि कपडा पनि धारण गरेको थिएँ। त्यस सभामा पसेर मैले लौकिक हँसाउने खालका कुराहरूले कथामा विक्षेप गर्न लागेँ। लौकिक हँसाउने खालका कुराले गर्दा त्यस समयमा सबैको चित्त चञ्चल भयो। कहिले कहीँ कपडा फैलाएर, कहिले काहीँ कसैको निन्दा गरेर, कहिले हाँसी मजाक गर्दै या उपहास गरेर हाँस्दै यस्तो प्रकारले मैले कथा समाप्त नहुन्जेल समय बिताएँ। त्यसपछि त्यसै कथा भङ्गरूप दोषले गर्दा तत्काल बुद्धिनाश भएर अल्पायु भएर अर्को दिन सन्निपातले गर्दा म पञ्चतत्त्वलाई प्राप्त भएँ। यानकि म मरेपछि पग्लेको सिसाको पानीले भरिएको हलाहल नरकमा पुगे 14 मनुको समय अन्त हुने समयसम्म यातनालाई भोगेर छुटेपछि 84 लाख योनिहरूमा क्रमैले जन्मदै आएको म अहिले 10 योजन फैलिएको 100 योजन अग्लो भएको यस वरको वृक्षको 7 योजनको टोड्कामा अत्यन्त तामसी क्रूर स्वभाववाला सर्प भएर हे विप्रसी पुराना कर्महरूले बाँधिएर बस्दैछु। यस टोड्कामा भोकै प्यासै रहेको 10,000 वर्ष बिते। हे मुनि, आज दैव संयोगले हजुरका मुख कमलबाट भनिएको कथारूपी अमृतलाई आँखा रूपी अञ्जलीबाट सुनेर जसरी सर्पले आँखैबाट देख्ने र सुन्ने गर्दछ त्यसरी नै मैले पनि आँखाबाट श्रवण गरेर तत्काल मेरा समस्त अशुभहरू या पापहरू नष्ट भए।
त्यसैले सर्पयोनिलाई छाडेर म दिव्य रूपधारी पुरुष भएर हात जोडी विनम्र भएर हजुरका चरणको शरणमा आएको छु। हे मुनि श्रेष्ठ, कुन जन्ममा हजुर मेरो बन्धु हुनुहुन्थ्यो म जान्दिनँ। मैले कहीँ कसैको पनि उपकार गरेको छैन। फेरि कसरी सत्पुरुष हजुरको कृपा पात्र भएँ। सदैव प्राणी मात्रमा दया गर्ने, सबैका लागि समान सोच भएका साधु पुरुषहरूको स्वभाव नै परोपकार गर्ने हुन्छ। यी साधु पुरुषहरूको विपरीत बुद्धि कहिल्यै हुँदैन। आज हजुर मेरो जसरी धर्ममा बुद्धि लाग्दछ, जसरी राम्रो गति बन्न सक्दछ र जसरी भगवान प्रति मेरो प्रेम बन्न सक्दछ, कृपा गरेर त्यस्तो मलाई अनुग्रह गर्नुहोस्। अरू चक्रधारी देवदेव भगवान विष्णुको कहिले कहीँ पनि विस्मरण नहोस् र साधु वृत्ति भएका महान पुरुषहरूको सङ्गति सदैव भइरहोस्। यस्तो कृपा गरिदिनुहोस्। कहिल्यै पनि मलाई कसैदेखि ईर्ष्या नहोस्। अहङ्कार र घमण्ड पनि मलाई कहिल्यै नहोस्। धनको मदमा डुबेकाका लागि अञ्जन यानकी आँखामा विकार हुँदा लगाउने गाजल जस्तै रूप दरिद्रता नै मलाई सदैव भइरहोस्। यस्ता प्रकारले ती मुनिको धेरै स्तुति गरेर बारम्बार प्रणाम गरी विनम्रतापूर्वक हात जोडेर चुपचाप नै ती मुनिका सम्मुख उभिए। त्यसपछि प्रेमले भरिएका शङ्ख नाम गरेका ब्राह्मणले दुवै हातले उठाएर आफ्ना हातहरूले उनको शरीरका अङ्गहरूलाई छुनुभयो, जुन स्पर्शले गर्दा उनी समस्त पापहरू नासिएका भए। त्यसपछि ती दिव्य रूप धारण गरेका ती मुनिले अनुग्रह गर्नुभयो र कृपाले सम्पन्न भएका ती ब्याल पुरुषलाई तत्क्षण उनको आउँदो समयको वृत्तान्तलाई भन्नुभयो। हे द्विज, वैशाख मासको महात्म्य श्रवण गर्नाले र भगवान श्रीहरिको महात्म्य श्रवण गर्नाले गर्दा तत्काल तिमी समस्त पाप दोष आदि ध्वस्त भएर दोषहरूले रहित भयो, अर्थात् सबै प्रकारका अशुभहरूबाट मुक्त भयो। अब तिमी अतिवाहिक लोकहरूमा क्रमैले गएर फेरि पृथ्वीको दशार्ध नामको पुण्यक्षेत्रमा उत्तम ब्राह्मण भएर जन्मनेछौ। त्यस जन्ममा तिमी सबै विद्यामा विशारद वेद शर्मा नामले विख्यात हुनेछौ। त्यस जन्ममा पनि तिमीलाई शुभ आत्यन्तिकी जाति स्मृति हुनेछ। त्यसरी आफ्ना जन्म मरण रूप अनुबन्धलाई स्मरण गरेर तिमीले सबै ऐषणाहरू यानकी इच्छाहरूलाई त्याग गरी परम पवित्र भएर श्री हरि भगवानलाई प्रिय लाग्ने वैशाख मासमा गर्न भनिएका समस्त धर्महरूलाई गर्नेछौ। त्यस जन्ममा तिमी तातो चिसो सुख दुःख आदिबाट निर्द्वन्द्व, कसै प्राणी या पदार्थमा ममता नराख्ने, सबै प्रकारका सङ्गलाई त्याग गरेको गुरु भक्त इन्द्रिय जयी र सदैव भगवान विष्णुका कथा वार्तामै निमग्न रहने हुनेछौ। त्यस धर्मपरायणतापूर्वक विष्णु भक्तिले गर्दा सिद्धि प्राप्त गरेर सबै प्रकारका बन्धनहरूलाई तोडेर तिमीले योगद्वारा पनि पाउन नसकिने परम धाम वैकुण्ठलाई प्राप्त गर्नेछौ। हे पुत्र नडराऊ, मेरा कृपा प्रसादले तिम्रो कल्याण हुनेछ। हाँसो गर्दै डरले क्रोधित भएर द्वेषले कामवासनाले या कुनै कामनाले स्नेह प्रीतिले नै भए पनि समस्त पापहरूलाई हरण गर्ने भएको भगवान विष्णुको नामलाई एकपल्ट मात्र उच्चारण गर्नाले पापमै रहने वृत्ति भएकाहरू पनि रोग आदि सबै प्रकारका दोषहरूले रहित भगवान विष्णुको धाममा जान्छन् भने। हे द्विज श्रेष्ठ, श्रद्धाले युक्त भएका, क्रोधलाई जितेका, इन्द्रिय जयी प्राणीहरूमा दया गर्ने वृत्ति भएकाहरू भगवानको कथा सुनेर परम पदमा जान्छन् भन्नेमा के आश्चर्य छ र? अर्थात् अवश्य पनि जान्छन्। कोही कोही त सबै धर्महरूलाई त्यागेर भगवानको कथा वार्तामै तत्पर रहेर भगवानको एकमात्र भक्तिद्वारा पनि भगवान विष्णुको परम पदमा जाने गर्दछन्। यदि कोही द्वेषपूर्ण भक्तिले भगवान विष्णुको उपासना गर्दछन् भने तिनीहरू पनि जसरी कृष्णको प्राण हरण गर्न आएकी पुतना परमधाम गइन् त्यसरी नै परमधाममा जान्छन्। महापुरुषहरूको नित्य सङ्ग गर्नु, उनीहरूकै आश्रयमा रहेर भजन कीर्तन गर्नु, त्यसै गरी मुक्तिको कामना गर्नेहरूका लागि वेदले बताएको कर्तव्य विधि हो, जसमा प्रत्येक श्लोकमा छन्दो भङ्ग अलङ्कारहरूको राहित्य भएको भए पनि भगवान अनन्तको नाम यशहरू राखिएको गरिएको छ भने त्यो वाग विसर्ग बाणीको प्रयोग प्राणीहरूको पाप हटाउनमा समर्थ हुन्छ र त्यसैलाई साधु सत्पुरुषहरूले सुन्ने गर्दछन्, गाउने गर्दछन्, स्वीकार गर्दछन्। त्यस्तै गरी मिलेको नमिलेको जस्तो भए पनि यदि वाक्य पद या छन्दमा भगवान अच्युतको नाम अङ्कित गरिएको छ भने सत्पुरुष महापुरुषले त्यसलाई मात्र ग्रहण गर्दछन्। रस अलङ्कार छन्द आदिले युक्त भए तापनि त्यसमा भगवानको नाम छैन भने त्यसलाई स्वीकार गर्दैनन्। जो व्यापक भगवान
अच्युत न कष्टले हुनेवाला सेवा चाहनुहुन्छ, न धेरै धन सुन्दर रूप र यौवन नै चाहनुहुन्छ, परन्तु प्रभुले केवल एकपल्ट मात्र स्मरण गर्नेलाई आफ्नो देदीप्यमान प्रकाशमय परमधामलाई दिनुहुन्छ। हामी उहाँ दयालु भगवानकै शरणमा जाउँ। रोग व्याधिले रहित भक्त वत्सल व्यक्त प्रकट रूपमा सर्वसाधारणले देख्न नसकिने ज्ञानले नै जानिने योग्य दयाका सागर हुने नारायणको शरणमा जाऊ। हे महामती, तिमी वैशाख मासमा गर्न भनिएका सम्पूर्ण धर्महरूलाई गर, त्यसले प्रसन्न भएका जगन्नाथ भगवानले तिम्रो कल्याण गर्नुहुनेछ। मुनिले यति भनेर रोकिएपछि व्याधलाई देखेर विस्मित भएका ती दिव्य पुरुषले ती मुनिहरूमा श्रेष्ठ शङ्ख मुनिलाई फेरि पनि भने। दिव्य पुरुषले भने, हे शङ्ख दयालु, हजुरका दयाले म धन्य भएँ। हजुरले म माथि धेरै ठुलो अनुग्रह गर्नुभयो, त्यसैले म अनुग्रहित छु। हजुरले हेरिदिनाले मेरो पापमय सर्पयोनिको जन्म गयो, नष्ट गयो। अब म श्रेष्ठ गतिमा दिव्य लोकहरूको गतिमा जाँदैछु। यस्तो भनेर ती मुनिलाई परिक्रमा गरेर उहाँबाट आज्ञा लिएर स्वर्ग आदि दिव्य लोकमा गए। हे राजन, त्यत्तिकैमा साँझको समय भयो। त्यो देखेर व्याधका भक्तिद्वारा अत्यन्त प्रसन्न भएका शङ्खले बेलुकाको सन्ध्या गरेर पुण्यात्मा राजाहरूका, देवताहरूका र महात्माहरूका अनेक प्रकारका कथालापहरू गर्दै शेष बचेको रात्रिलाई बिताएर अरू पनि भगवानका दिव्य लीलाहरू, अवतारका कथाहरू, आफैले देखेका दिव्य कुराहरूद्वारा र भक्त भागवतहरूका जमघटका अनेक किसिमका आख्यानद्वारा बाँकी रात्रिलाई बिताएर ब्रह्म मुहुर्तमा उठेर गोडाहरू धोएर मौन भएर तारक ब्रह्मको ध्यान गरी अवश्य गर्नुपर्ने शौचादि क्रियाहरूलाई पनि गरेर मेष राशिमा सूर्य गएको वैशाख मासमा सूर्योदयभन्दा पूर्व नै स्नान गरेर सन्ध्यादि नित्य कर्महरू गरी तथा समस्त देवता पितृ र ऋषिहरूलाई पनि तर्पण गरेर प्रसन्न चित्त भएका ती मुनिले व्याधालाई बोलाएर उनको शिरमा जलसेचन गरी उनलाई यसो हेरेर, वेदहरूभन्दा पनि धेरै कल्याणकारी राम यो 2 अक्षर भएको मन्त्ररूप नामलाई दिनुभयो। किनकि भगवान विष्णुका एक एक नामहरू सबै वेदहरूभन्दा ज्यादा महत्त्वशाली छन् भन्ने सबैको यस्तो मत छ। भगवानका ती अनन्त नामहरूमध्ये पनि महाविष्णु सहस्त्र नाम अधिक श्रेष्ठ छ। त्यस्ता भगवानका दिव्य 1000 नामहरूको समान राम नामलाई मानिएको छ। हे व्याधा, यसै कारणले भगवानको राम यो नामरूपी मन्त्रको तिमी निरन्तर जप गर। हे व्याधा, जबसम्म तिमी मृत्युको सम्मुख पुग्दैनौ तबसम्म यी धर्महरूलाई गर। त्यसपछि पुनः वाल्मीकि ऋषिको कुलमा तिम्रो जन्म हुनेछ र तिमीले पृथ्वीमा वाल्मीकि नामले ख्याति प्राप्त गर्नेछौ। यसरी व्याधालाई राम्ररी सम्झाएर ती शङ्खमुनिले दक्षिण दिशातिर प्रस्थान गर्नुभयो। व्याधाले पनि ती मुनिलाई बारम्बार परिक्रमा र प्रणाम गरेर केही परसम्म पछि पछि गएर मुनिको वियोग जनित विरहले आतुर भएर रुँदै जहिलेसम्म आफ्ना आँखाले देखिँदै थियो तहिलेसम्म फेरि पनि ती मुनिको हिँडाइलाई हेरिरहे। त्यसपछि जब ती मुनि देखिन छोडे तब फर्किएर तिनै मुनिमा चित्त लगाएर हृदयमा उनकै चिन्तन गर्दै त्यस मार्गमा थाकेर आएकाहरूका लागि छाया हुने गरेको उपवन या छायादार झाडीको निर्माण गरेर अत्यन्त निर्मल जलको कुवा बनाएर गर्नलाई अति योग्य वैशाख मासमा गर्न भनिएका यी समस्त धर्महरूलाई गरे। विभिन्न प्रकारका फलहरू, कटहर, जामुन, आँप आदि जङ्गली फलहरूद्वारा थकाइले आत्तिएका बाटोमा हिँड्नेहरूलाई भोजनको परिकल्पना गरे, भोजन गराए। जुत्ता, चप्पल, चन्दन, छाता, पङ्खाहरूद्वारा र कहीँ कहीँ कोमल बालुवा बिछाएको छायायुक्त स्थानद्वारा पनि पसिनै पसिना भएका ती पथिकहरूको श्रम यानकी थकाइलाई मेटाइदिए। बिहान स्नान गरेर दिनरात 2 अक्षर भएको राम यो भगवानको नामको जप गर्दै त्यो व्याधाको जन्मलाई बिताएर यी वाल्मीकिका पुत्र भए। त्यसै तलाउको छेउमा नै कोही क्रीडु नाम भएका मुनि खानपिनलाई छाडेर त्यस समयमा सबैले गर्न नसकिने कठोर तपस्या गरिरहेका थिए। धेरै लामो समयसम्म तपस्या गर्नाले तिनको शरीरमा धमिराले माटोको ढिकुरो लगाएको थियो। त्यसैले ती मुनि श्रेष्ठलाई सबैले वाल्मीकि भन्ने गर्दथे। पछि तपस्याको विराम कालमा क्रीडु भन्ने नाम पनि कसैले मात्र सम्झने भइसकेपछि हे राजन, ती मुनिको उमेर र इन्द्रियहरू बिस्तारै शिथिल भइसकेपछि स्खलित भए ती मुनिलाई उरगी नाम भएकी या सर्पिणीको समान व्यवहार भएकी युवतीले पकडी र तिनमा
युवतीबाट मुनिले वनमा विचरण गर्ने भएको एउटा भिल्ल जातिको छोरो जन्माए, जुन भिल्ल पछि गएर तिनै लोकमा महान यशस्वी वाल्मीकि नामले विख्यात भए, जसले पछि गएर आफ्ना मनोहारी प्रबन्ध काव्य रचनाद्वारा कर्मको बन्धनलाई काट्नेवाला दिव्य रामकथालाई तिनै लोकमा प्रख्यात बनाए। श्रुतदेवजीले भन्नुभयो, हे राजन, सानो थोरै भएर पनि धेरै फल दिने भएको वैशाखको महात्म्यलाई हेर। जोत्ता दान गरेर पनि त्यस व्याधाले अत्यन्त दुर्लभ ऋषिको पदलाई प्राप्त गर्यो, जो जन यो रोमाञ्चकारी पापहरूलाई नष्ट गर्ने भएको उत्तम आख्यानलाई सुन्दछ अथवा सुनाउँदछ भने पनि फेरि त्यो नयाँ जन्म लिनेवाला हुँदैन, या फेरि त्यसले संसारमा आएर फेरि दुःख गर्नु पर्दैन। तसर्थ यो भगवानको दिव्य लीलालाई जनले यत्र तत्र अत्यन्त भक्तिपूर्वक श्रवण गरिरहनु, यो कथारूपी अमृतको पान गरिरहनु। जय जय श्री स्कन्द पुराणे वैशाख मास माहात्म्ये नारदाम्बरीश संवादे व्यादोपाख्याने वाल्मीकिर्जन्म कथनं नामैकविंशोऽध्याय। हरे नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। भगवान श्री लक्ष्मी नारायणको कृपाले हजुरहरू सबैको कल्याण होस्। नमस्कार।